मोरङको उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण वास्तोलाको शंकास्पद मृत्यु प्रकरणको छानबिन प्रतिवेदन मोरङ प्रहरीले सार्वजनिक गरेको छ। वास्तोलाको हत्या भए पनि घटनालाई कमजोर बनाउन भूमिका खेलेको तथा दोषीलाई उन्मुक्ति दिने गरी मिसिलमा अरू नै व्यक्तिको फोटो राखेर अनुसन्धान गरेको आरोप प्रहरीमाथि लागेपछि समिति बनाएर घटनाको छानबिन गरिएको थियो। प्रहरी विरुद्ध आफन्त र परिवारका सदस्यले इलाका प्रहरी कार्यालय उर्लाबारीमा 2 साता अगाडि आन्दोलन पनि गरेका थिए। त्यसको वास्तविकता बुझ्न मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईको नेतृत्वमा फागुन 9 गते 3 सदस्यीय छानबिन समिति बनाइएको थियो। घटनाको अनुसन्धान सकेर तयार पारिएको मिसिल अनुसन्धान प्रतिवेदन अध्ययन गर्दै तथा सबै पक्षसँग कुरा बुझेर समितिले अन्तिम प्रतिवेदन बुझाएपछि मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले आइतबार पत्रकार सम्मेलन गर्दै प्रतिवेदन सार्वजनिक गर्नु भएको छ। छानबिन समितिले तयार पारेको प्रतिवेदन यस प्रकार रहेको छ। हेर्नुहोस् यो भिडियोमा। यहाँ पत्रकार महोदयहरूलाई जिल्ला प्रहरी कार्यालयको आजको यस प्रेस मिट कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले उर्लाबारीमा 2077 9/5 गते प्रवीण वास्तोलाको शंकास्पद मृत्यु सम्बन्धमा यहाँहरू मार्फत 2 पटक आम नागरिकलाई सूचित गराइसकेका छौँ भनेदेखि जुन योभन्दा अगाडि हामीले छानबिन समिति गठन गरेका थियौँ त्यसको प्रतिवेदन चाहिँ सार्वजनिक गर्छौँ हामी भनेर यहाँहरूलाई हामीले पहिला पनि जानकारी गराएका छौँ। त्यही सन्दर्भमा आज छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्ने क्रममा म यहाँहरू समक्ष उपस्थित भएको छु। सबैभन्दा पहिला यो प्रवीण वास्तोलाको मृत्यु प्रकरणमा 2077 पुसको 5 गते उर्लाबारी नगरपालिका वडा नम्बर 6 स्थित रमेश गिरीको घरको कोठामा निज चाहिँ साथीहरूसँग सुतिरहेको अवस्थामा शंकास्पद मृत्यु भए पश्चात प्रहरीलाई जुन खबर आए पश्चात प्रहरीले सुरुबाटै यसमा चाहिँ घटनाको अनुसन्धान गर्ने आफ्नो तथ्यहरू चाहिँ अनुसन्धानका विवरणहरूलाई तयार गर्ने कामहरू गरेको देखिएको छ। तर पनि बिचमा केही गुनासाहरू पीडित परिवारको तर्फबाट आइसके पश्चात जिल्ला प्रहरी कार्यालयले 2077 11 महिना 9 गते जिल्ला प्रहरी कार्यालय मोरङमा कार्यरत प्रहरी नायब उपरीक्षक मानबहादुर राईको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेका थियो। छानबिन समितिले चाहिँ विभिन्न मानिसहरूसँग बुझ्ने र प्रहरीले तयार गरेको अनुसन्धान प्रतिवेदनलाई समेत गहन रूपले अध्ययन गरी प्रतिवेदन चाहिँ पेश गर्नुभएको छ। यसरी बुझ्ने क्रममा उहाँहरूले चाहिँ विशेष गरेर पीडित परिवारहरूले औँलाउनु भएको विषयहरू जस्तो मृतकले चाहिँ त्यो लगाएको कपडा चाहिँ च्यातिएको थियो र अर्कैको फोटो बनावटी फोटो राखेर हालियो र नक्कली मिसिल तयार गरियो भन्ने विषयलाई मुख्य आधार बनाएर उहाँले चाहिँ घटनाको बारेमा सबै व्यक्तिहरूसँग बुझ्ने काम गर्नुभएको छ। यसै क्रममा चाहिँ सुरुमा चाहिँ त्यो कपडा च्यातिएको भन्ने विषयमा गोदावरी अस्पतालको आकस्मिक कक्षमा कार्यरत हेल्थ असिस्टेन्ट ध्रुव बहादुर चौहानसँग बुझ्ने काम भएको छ। त्यस्तै गरेर इलाका प्रहरी कार्यालय मोरङको प्रहरी सहायक निरीक्षक टम्पा कुमारी पौडेल जोलले चाहिँ घटनाको विषयमा पहिलो रेस्पोन्स गर्नुभएको थियो। उहाँको विषयमा उहाँसँग पनि बुझेको छ। अनुसन्धान शाखामा कार्यरत प्रहरी जवान योगिन सार्की जसले चाहिँ मिसिल जुन चाहिँ हाम्रो कार्यालयमा रहने मिसिल हुन्छ ओरिजिनल मिसिललाई फोटोकपी गरेर राखिन्छ त्यो राख्ने क्रममा चाहिँ अर्को एकजना व्यक्तिको पनि फोटो रहन गएको थियो र उहाँसँग पनि बुझ्ने कागज गरिएको छ। त्यस्तै गरेर अनुसन्धान शाखामा कार्यरत प्रहरी नायब निरीक्षक दुर्गाबहादुर भट्टराईसँग पनि कागज गरिएको छ। भनेदेखि लेटाङ जाँते बस्ने 60 वर्षीय अम्बरबहादुर विश्वकर्मा लगायतको विभिन्न 6 जना व्यक्तिसँग चाहिँ उहाँहरूले चाहिँ स्थलगत रूपमा बुझ्नुभएको छ। हामीले यो बिचमा पीडित परिवारको मान्छेहरूसँग पनि हामीले बुझ्नलाई उहाँहरूको पनि कागज गर्न खोज्यौँ तर उहाँहरू चाहिँ कागज गर्नलाई वकिल राखेर हामी पछि गर्छौँ भन्नुभयो तर उहाँहरूले हामीलाई समय दिनु भएन। छानबिन प्रतिवेदनले पेश गरेको प्रतिवेदनमा चाहिँ के निष्कर्ष छ भनेदेखि
प्रेम प्रसाद बास्तोलाको जायरीले वादी नेपाल सरकार प्रतिवादी राजेश रणपहेली समेत भएको कर्तव्यज्ञान कसुरमा अनुसन्धानको क्रममा जायरवाला पक्षबाट अनुसन्धान सिलसिलामा अर्कैको फोटो बनावटी राखी बदनियतपूर्वक अनुसन्धान गरेको र मृतकले लगाएको कपडा समेत च्यातिएको कुरा मुचुल्कामा उल्लेख नगरेको र नक्कली मिसिल समेत खडा गरेको सम्बन्धी गुनासो रहेको सम्बन्धमा स्थलगत रूपमा सम्बन्धित मानिस र अनुसन्धान मिसिल समेतको अध्ययन गर्दा उक्त नक्कली भनिएको फोटो मिति 2077 5/3 गते करेन्ट लागि घाइते भएका जिल्ला मोरङ लेटाङ नगरपालिका वडा नम्बर 8 घरबाई उर्लाबारी नगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 26 को नवराज घिमिरे गहतराजको गोदावरी अस्पताल उर्लाबारीमा उपचारको क्रममा मृत्यु भएको फोटो इलाका प्रहरी कार्यालय उर्लाबारीमा अनुसन्धानको लागि राखिएकोमा प्रहरी जवान योगेन्द्र सार्कीले कार्यालयको कम्प्युटरबाट मृतकको फोटो प्रिन्ट गरिराखेको देखिन्छ। उक्त फोटो मिति 2077 11/9 गतेको अनुसन्धान प्रतिवेदन साथ मिसिल संलग्न नभएको तथा सो फोटो कृत्य गरी बदनियतपूर्वक राखेको देखिँदैन। साथै मृतक प्रवीण बास्तोलाले लगाएको कपडा इसिजी गर्दा गोदावरी अस्पतालका कर्मचारीले नै माथि छातीतर्फ सारेको र उक्त च्यातिएको अवस्थामा देखिएन। सो कुरा मृतकको वास्तविक फोटो लासदास मुचुल्का तथा गोदावरी अस्पतालको आकस्मिक कक्षमा हेल्थ असिस्टेन्ट ध्रुवप्रसाद चौहानको कागजबाट समेत प्रष्ट छ। इलाका प्रहरी कार्यालय उर्लाबारीबाट अनुसन्धानमा संलग्न प्रहरी कर्मचारीहरूले अनुसन्धान मिसिलमा संलग्न कागजातहरू नियमित प्रमाणीकरण गर्ने तथा अनुसन्धान सम्बन्धी भौतिक सबूतको परीक्षण गर्ने र सो प्रतिवेदन अविलम्ब प्राप्त गर्ने सम्बन्धित निकाय अथवा पदाधिकारी साथै जायरवाला पक्षसँग प्रभावकारी नियमित सम्पर्क र समन्वय गर्ने कार्यमा केही कमजोरी रहेको देखिन्छ। अत त्यस्तो अवस्था देखिएको हुँदा विभागीय कारबाही अनुसार सचेत गराई जवाफदेही बनाउनु पर्ने देखिन्छ भनेर प्रतिवेदन चाहिँ दिनुभएको छ। अब छानबिन समितिले केही सुझावहरू पनि दिएको छ, जस्तो यस्तो खालको लापरवाही अन्त नहोस् भनेर हामी यसलाई चाहिँ हाम्रो सम्पूर्ण जिल्लामा मुद्दा चल्ने मातहत निकायहरूलाई पनि यो चाहिँ सर्कुलर गर्दैछौँ। घटनाबाट पीडित तथा प्रभावित परिवारजनसँग अनुसन्धान अधिकृत लगायत अनुसन्धानमा खटिएका अन्य प्रहरी कर्मचारीहरूले पारदर्शी रूपमा पीडित मैत्रीपूर्ण व्यवहार नियमित रूपमा गरी आवश्यक समन्वय सम्पर्क सहकारी तथा परामर्श गर्नुपर्ने देखिन्छ। लास जाँच मुचुल्का तथा पोस्टमार्टम प्रतिवेदनमा मृतकको बाहिरी शारीरिक अवस्था, चोटपटक, घाउखत, शरीरमा लगाएको कपडाको अवस्था सम्बन्धमा सम्बन्धित अधिकारीसँग समन्वय गरी विवरण समान अवस्थाको बनाउनु पर्ने साथै अविलम्ब पोस्टमार्टम गरी भिसेर परीक्षणको लागि तुरुन्त पठाई प्रतिवेदन यथाशीघ्र प्राप्त गर्न सम्बन्धित निकाय एवं पक्षसँग नियमित सम्पर्क र समन्वय गर्नुपर्ने देखिन्छ। अभद्र व्यवहार कसुरमा अनुसन्धानमा रहेका प्रतिवादीहरूको कर्तव्य ज्ञान कसुर समेत प्रतिवादी कायम भएको अवस्थामा यसमा चाहिँ के भएको थिएन, सुरुमा अभद्र व्यवहारमा हामीले चाहिँ म्याद टेकाएका थियौँ, पछि चाहिँ केही समय पश्चात चाहिँ कर्तव्य ज्ञानमा किटानी जारी आएको अवस्था थियो। यस्तो अवस्थामा चाहिँ पहिला चाहिँ अभद्र कसुरको अनुसन्धान प्रतिवेदन बुझाएर त्यस पश्चात कर्तव्य ज्ञान कसुरमा पक्राउ अनुमति लिई कर्तव्य ज्ञान कसुरमा अनुसन्धान अवधि लिँदाखेरि चाहिँ पर्याप्त समय हुने र अनुसन्धानमा चाहिँ चाँडै प्रतिवेदन बुझाउने प्रेसर नहुने हुँदा त्यसतर्फ चाहिँ ध्यान दिनु जरुरी देखेको छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। अनुसन्धान मिसिल यसरी तयार पार्दा लेखन कार्य तथा अनुसन्धानमा खटिएका अनुसन्धानका सहयोगी प्रहरी कर्मचारी समेतले पञ्जिका बनाउँदा लगायत अन्य कागजात गर्दा समेत गम्भीरताका साथ हेरी अनुसन्धान अधिकृतबाट नियमित रुजु तथा प्रमाणित गराउनु पर्दछ। यिनै कुराहरूलाई चाहिँ उहाँहरूले सुझावको रूपमा पनि दिनुभएको छ। र अहिले हालसम्म चाहिँ अब प्रवीण बास्तोलाको किटानी जाहेरीमा उल्लेख भएका जति पनि प्रतिवादीहरू हुनुहुन्थ्यो सबै नै पक्राउ परिसकेको अवस्था छ। सबैभन्दा पहिला 11 गते मेहरमान दर्जी र कुमार राईलाई चाहिँ सम्मानित अदालत समक्ष पेश गरिएको थियो। त्यसमा कुमार राईलाई चाहिँ 3 लाख घरौटीमा
माग भएको थियो भनेदेखि मेयरमान दर्जीलाई तत्कालै पूर्वपक्षको लागि कारागार चलान गरिएको थियो। त्यसै गरी 17 गते रमेश गिरीलाई घर भेटी पनि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ उपस्थित गराउँदा 1 लाख धरोटीमा छुटेको अवस्था छ भनेदेखि 18 गते सुदीप परियारलाई धरानबाट पक्राउ गरी सम्मानित जिल्ला अदालतमा उपस्थित गराएकोमा निज पनि कारागार चलन भएको अवस्था छ। र यही 20 गते जो अस्ति 20 गते 32 वर्षीय राजेश रणपहेलीलाई रूपन्देहीको बुटौल महानगरपालिका वडा नम्बर 2 फुलबारी चोकबाट पक्राउ गरी ल्याइएको छ। र आज चाहिँ निजलाई चाहिँ सम्मानित जिल्ला अदालत समक्ष उपस्थित गराउने प्रक्रिया भइरहेको छ। र एकजना झापा जिल्ला गौरहदह नगरपालिका स्थायी घर भएका 31 वर्षीय दिपेश पौडेलको हकमा चाहिँ निज चाहिँ हाल इलाका प्रहरी कार्यालय दमकमा चाहिँ यो साइकल चोरी गरेको अभियोगमा चाहिँ त्यहाँ मुद्दा चलिरहेको अवस्था रहेछ। र त्यहाँको अनुसन्धान प्रक्रिया सम्पन्न भइसके पश्चात निजलाई पनि सम्मानित जिल्ला अदालत मोरङमा उपस्थित गराइनेछ। यसरी चाहिँ हेर्दाखेरि सम्पूर्ण अभियुक्तहरू पक्राउ परिसकेको अवस्था छ। र साथै अब यसमा चाहिँ धेरै कुराहरू उठे, तर प्रहरीले चाहिँ कुनै पनि बदनियत राखेर अनुसन्धान गरेको चाहिँ पाइएन। प्रहरीले सुरुदेखि नै घटनालाई अत्यन्त संवेदनशील भएर घटनाको गम्भीरतालाई विभिन्न आधार प्रमाणहरू जुटाएर अनुसन्धान गरी अनुसन्धान प्रतिवेदन पनि एकदम सबल खालको अनुसन्धान प्रतिवेदन तयार गरेको कारणले गर्दाखेरि नै सम्मानित अदालतले पीडितहरूको पक्षमा फैसला सुनाएको अवस्था छ। र म निवेदन गर्न चाहन्छु सम्पूर्ण समक्ष कि प्रहरीले आफ्नो सुझबुझ विवेक र आफूसँग भएको जुन ज्ञानसिप क्षमता छ त्यसलाई अत्यन्त मिहिनेतका साथ प्रयोग गरेर अनुसन्धान गरेर यसको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालय मार्फत सम्मानित जिल्ला अदालत समक्ष प्रस्तुत भएको अवस्था छ। यदि सायद यसमा लापरवाही भएको थियो भनेदेखि अहिले हामीले यो खालको परिणाम पनि पाउँदैन थियौँ। हस्, धन्यवाद यहाँहरूलाई। विभागीय कारबाही स्वरूप चाहिँ इन्सपेक्टरलाई यहाँ तानेको छ। यसमा चाहिँ यस्तो छ, केही कुराहरू जस्तो अनुसन्धान अधिकृत भइसके पश्चात सानातिना त्रुटि भए पनि जुन पीडित परिवारहरूले औँल्याउनु भएको छ त्यो औँल्याउने क्रममा त्यो अवस्थासम्म किन सिर्जना भयो भन्ने विषयमा छानबिन समितिले केही कमी कमजोरीहरू औँल्याएको छ, जो चाहिँ अब सामान्य खालका त्रुटिहरू हुन् र पनि त्यस्ता खालका त्रुटिहरू कोही कसैबाट पनि हुनु हुँदैन। जस्तो अब चाहे त्यो फोटोकपी मिसिलमै होस्, त्यसरी अर्काको फोटो रहने अवस्था आउँदाखेरि एउटा अनुसन्धान अधिकृतले त्यो हेर्नु पर्थ्यो, किन हेरेन भन्ने क्वेसनहरू आएको हुँदा हामीले चाहिँ उहाँलाई यही सम्बन्धमा बयानको लागि जिल्ला प्रहरी कार्यालयमा बोलाएका छौँ। अरू मुद्दाको टोलीलाई नै बोलाइयो, त्यो जुन अनुसन्धानमा खटिएका कर्मैसँग यसमा जुन उल्लेख भएकाहरू छन् सबैको हामी चाहिँ उहाँहरूलाई पनि, किनभने कुनै कारबाही गर्नुभन्दा अगाडि त पहिला स्पष्टीकरणको मौका त अवसर त दिनु पऱ्यो, किनभने उहाँको पनि सोच्चा सुनवाईको अवसर त रहन्छ। उहाँहरूले पनि आफ्नो धारणाहरू चाहिँ राख्न पाउनुहुन्छ। त्यो भएको हुँदा हामीले यहाँ औँल्याएका व्यक्तिहरू सबैलाई बोलाएर एकचोटि स्पष्टीकरण सोध्छौँ। मैले यो सुरुदेखि नै भन्दै आएको विषय के हो भनेदेखि यदि उसबाट चाहिँ गल्ती भएको छ भनेदेखि निश्चित रूपले कारबाही हुन्छ, पठाउनु पर्ने जरुरी पनि छैन। तर गल्ती भएको छैन भनेदेखि उसलाई काम गर्ने मौका पनि दिनुपर्छ। होइन भने भोलिका दिनहरूमा कोही पनि प्रहरी कर्मचारी होस् या कुनै पनि कर्मचारी होस् अथवा कोही पनि व्यक्तिले आरोप लगाएकै भरमा काम नगर्ने खालको वातावरण बन्ने हो भनेदेखि काम कसरी हुन्छ। त्यो भएको हुँदा दोष र गुणको आधारमा कारबाही र उसलाई चाहिँ अवसर दिने काम दुइटै हुन्छ।